साथीहरु तपाईहरुले फेसबुक, इन्स्टाग्राम, ट्विटर प्रयोग गर्दै आउनुभएको छ भने तपाईहरुलाई त थाहा भएकै कुरा हो। ट्विटरमा त हामीले सजिलोसँग नाइट मोडको सुविधा पाउन सक्छौं अथवा डार्क मोडको सुविधा पाउन सक्छौं, तर हामीले अझसम्म फेसबुक र इन्स्टाग्राममा भने नाइट मोडको सुविधा पाउन सक्दैनौं। यसको लागि हामीलाई एउटा एप्लिकेसनको आवश्यक पर्छ र यो एप्लिकेसन तपाईले iOS अथवा एन्ड्रोइड दुवैमा पाउन सक्नुहुन्छ र सजिलोसँग तपाईले फेसबुक र इन्स्टाग्राममा डार्क मोडको सुविधा प्रयोग गर्न सक्नुहुन्छ। र यसको साथमा तपाईले यो भिडियो पुरा हेरिसकेपछि फेसबुक, इन्स्टाग्राम, ट्विटरको भिडियो आफ्नो आइफोन अथवा एन्ड्रोइड फोन दुवैमा सजिलोसँग डाउनलोड गर्न सक्नुहुन्छ। नमस्कार साथीहरु, म राजकुमार थापा फेरि पनि एउटा नयाँ भिडियोको साथमा म तपाईहरुमा आज उपस्थित भइसकेको छु भने तपाईहरु सामान्य जानकारी युट्युब च्यानलमा आइसक्नु भएको छ र इन्टरनेटको माध्यमबाट यो सामान्य जानकारी युट्युब च्यानल मार्फत यो भिडियो हेरेर मलाई साथ दिनुहुने तपाईहरु सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। अब लागौं कसरी हामीले फेसबुक र इन्स्टाग्राममा डार्क मोडको सुविधा प्रयोग गर्ने र फेसबुक, इन्स्टाग्राम, ट्विटरको भिडियो सजिलोसँग हामीले कसरी डाउनलोड गर्ने भन्ने तर्फ। साथीहरु, तपाईहरुले प्रयोग गर्ने एन्ड्रोइड फोनमा फेसबुक र इन्स्टाग्राममा डार्क मोड प्रयोग गर्न लागि अथवा नाइट मोड प्रयोग गर्न लागि प्ले स्टोरबाट एउटा एप्लिकेसनको आवश्यक पर्छ। त्यो एप्लिकेसनको नाम हो फ्रेन्डली फर फेसबुक। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ फ्रेन्डली फर फेसबुक एप्लिकेसन प्ले स्टोरबाट यसलाई इन्स्टल गर्नु होला। मैले यहाँ पहिले नै इन्स्टल गरिसकेको छु। अब म यो एप्लिकेसनलाई ओपन गर्छु। ओपन गरिसकेपछि यहाँ यस्तो खालको इन्टरफेस पाउन सकिन्छ। म टिक मार्क लाउँछु। अब हामीहरुले यहाँ आफ्नो फेसबुक लगइन गर्नुपर्ने हुन्छ। म यहाँ फेसबुक लगइन गर्न गएको छु। यहाँ मैले फेसबुकको युजरनेम र पासवर्ड राखिसकेको छु। अब म लगइन गर्छु। हजुर साथीहरु, यहाँ मेरो फेसबुक लगइन भइसकेको छ। अब मैले आफ्नो फेसबुकलाई डार्क मोडमा प्रयोग गर्न लागि र यदि तपाईहरुले यो एप्लिकेसनमा आफ्नो फेसबुक लगइन गरिसकेपछि अब तपाईहरुले आफ्नो फेसबुकलाई डार्क मोडमा प्रयोग गर्न लागि यो सेटिङमा क्लिक गर्नु होला। माथितिर हेर्नुस्, त्यहाँ सेटिङ दिएको छ, त्यसमा क्लिक गर्नु होला र त्यसपछि अब तपाईहरुले आफ्नो फेसबुकलाई डार्क मोडमा प्रयोग गर्न अथवा नाइट मोडमा प्रयोग गर्न लागि तलतिर हेर्दै जानुहोस्। हजुर साथीहरु, यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ सिलेक्ट योर नेभिगेसनको तलतिर एमुलेट मोड भनेर। यो एमुलेट मोडको दायाँतिर हेर्नुस्, त्यहाँ एउटा कोठा दिएको छ, त्यसमा क्लिक गर्नु होला। अब तपाईको फेसबुक अब नाइट मोडमा गइसकेको छ अथवा डार्क मोडमा गइसकेको छ। अब म ब्याकमा आउँछु। हजुर साथीहरु, यहाँ हेर्नुस्, अब हाम्रो फेसबुक अथवा तपाईले लगइन गर्नुभएको आफ्नो फेसबुक अब डार्क मोडमा परिवर्तन भइसकेको छ। यसरी तपाईहरुले आफ्नो फेसबुकलाई यो एप्लिकेसनको मध्यबाट डार्क मोडमा प्रयोग गर्न सक्नुहुन्छ। साथीहरु, यहाँ मेरो फेसबुक डार्क मोडमा आइसकेको छ अथवा नाइट मोडमा आइसकेको छ। यसरी तपाईहरुले पनि आफ्नो फेसबुकलाई डार्क मोड अथवा नाइट मोडमा प्रयोग गर्न सक्नुहुन्छ। यो त भयो डार्क मोडको कुरा। अब तपाईहरुले फेसबुकमा देखेका कुनै पनि भिडियोहरु डाउनलोड गर्न चाहनुहुन्छ भने अब तपाईले सजिलैसँग फेसबुकका भिडियोहरुलाई डाउनलोड गर्न पनि सक्नुहुन्छ। म यहाँको तपाईहरुलाई कुनै पनि एउटा भिडियो देखाउन गएको छु। साथीहरु, यहाँ एउटा भिडियो रहेको छ। अब म तपाईहरुलाई यो भिडियो कसरी डाउनलोड गर्न सकिन्छ भनेर एउटा तरिका देखाउन गएको छु र त्यसको लागि यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो डाउनलोडको चिन्ह दिएको छ, यसमा क्लिक गर्नु होला। तपाईहरुलाई कुनै पनि भिडियो मन पर्छ, त्यो भिडियो डाउनलोड गर्न चाहेको खण्डमा त्यसको भिडियोको तलतिर हेर्नुस्, त्यहाँ डाउनलोडको चिन्ह दिएको हुन्छ। जस्तो कि अब म यो भिडियोलाई कसरी डाउनलोड गर्ने भनेर एउटा नमुना देखाउन गएको छु। म यो डाउनलोडको चिन्हमा क्लिक गर्छु र त्यसपछि अब तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ कपी पोस्ट लिंक, कपी आर्टिकल लिंक, कपी टेक्स्ट, डाउनलोड भिडियो गरेर तपाईहरुले भिडियो डाउनलोड गर्ने अप्सन पनि यहाँ पाउन सक्नुहुन्छ। त्यसैगरी फेसबुक शेयर, एप शेयर गरेर यहाँ विभिन्न अप्सनहरु तपाईहरुले पाउन सक्नुहुन्छ र यो डाउनलोड भिडियोमा क्लिक गरेर तपाईले आफ्नो मोबाइलको ग्यालेरीमा कुनै पनि भिडियो डाउनलोड गर्न सक्नुहुन्छ। त्यसको लागि मैले यो डाउनलोडमा क्लिक गर्छु। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ भिडियो डाउनलोड भइसकेको छ, अलाउ गर्नु होला। त्यसपछि अब तपाईले आफ्नो मोबाइलको ग्यालेरीमा तपाईले कुन चाहिँ भिडियो डाउनलोड गर्नुभएको थियो त्यो भिडियो पाउन सक्नुहुन्छ। यसरी तपाईहरुले फेसबुकको भिडियोहरुलाई सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ। साथीहरु, अब मैले इन्स्टाग्राम डार्क मोडमा देखाउन गएको छु। त्यसको लागि तपाईहरुले यो फ्रेन्डली फर इन्स्टाग्राममा क्लिक गर्नु होला र त्यसपछि अब तपाई प्ले स्टोरमा जान सक्नुहुन्छ अथवा तपाई प्ले स्टोरमा पुग्नुहुन्छ र त्यसपछि तपाईले फ्रेन्डली फर इन्स्टाग्राम एप्लिकेसनलाई इन्स्टल गर्नु होला। यहाँ एप्लिकेसन इन्स्टल भइरहेको छ, एकछिन पर्खनुहोस्। हजुर, यहाँ फ्रेन्डली फर इन्स्टाग्राम एप्लिकेसन इन्स्टल भइसकेको छ। अब म यो एप्लिकेसनलाई ओपन गर्छु। नेक्स्टमा क्लिक गर्नु होला। तलतिर नेक्स्ट देख्न सक्नुहुन्छ, नेक्स्टमा क्लिक गर्नु होला, नेक्स्टमा क्लिक गर्नु होला। त्यसपछि अब तपाईहरुले स्टार्ट युजिङ फ्रेन्डली आईजी मा क्लिक गर्नु होला। अब यहाँ तपाईहरुले आफ्नो इन्स्टाग्रामको युजर आईडी पासवर्ड राख्नुपर्ने हुन्छ। म यहाँ मेरो इन्स्टाग्रामको युजर नेम र पासवर्ड राख्छु।
हजुर साथीहरु, तपाईहरुले यहाँ मेरो इन्स्टाग्राम लगइन भएको देखिरहनु भएको छ। यो मेरो इन्स्टाग्राम हो र यो इन्स्टाग्राम मैले डार्क मोड अथवा नाइट मोडमा प्रयोग गर्न चाहेको खण्डमा मैले यसलाई सजिलैसँग डार्क मोडमा प्रयोग गर्न सक्छु। त्यसको लागि मैले यहाँ यो डार्क मोडमा क्लिक गरेर म यो इन्स्टाग्रामलाई पनि डार्क मोडमा प्रयोग गर्न सक्छु। त्यसको लागि म यो डार्क मोडमा क्लिक गरेँ। साथीहरु, जब मैले त्यो डार्क मोडमा क्लिक गरेँ, यहाँ इन्स्टाग्राम नाइट मोडमा आइसकेको छ। अघिको फेसबुक जस्तै यो इन्स्टाग्राम पनि कालो भएको छ। यसरी तपाईहरुले आफ्नो फेसबुक इन्स्टाग्रामलाई एउटा एप्लिकेसनको मद्दतबाट सजिलैसँग डार्क मोड अथवा नाइट मोडमा प्रयोग गर्न सक्नुहुन्छ। र साथीहरु, तपाईहरुले आफ्नो इन्स्टाग्राममा भएका भिडियोहरुलाई डाउनलोड गर्न चाहनुहुन्छ भने यहाँबाट पनि तपाईहरुले सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ। त्यसको लागि यहाँ म तपाईलाई एउटा भिडियो डाउनलोड गरेर देखाउँछु है त। साथीहरु, मैले यहाँ इन्स्टाग्राममा एउटा भिडियो भेटाएँ र मैले यदि यो भिडियो डाउनलोड गर्न चाहेको खण्डमा मैले यो डाउनलोडको एरोमा क्लिक गरेर सजिलैसँग भिडियो डाउनलोड गर्न सक्छु। जुन कि तपाईहरुले यहाँ देखिरहनु भएको छ डाउनलोडिङ भिडियो। यसरी तपाईहरुले पनि आफ्नो मोबाइलको ग्यालेरीमा इन्स्टाग्रामको भिडियो सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ। साथीहरु, यो त थियो एन्ड्रोइड फोनमा कसरी इन्स्टाग्राम र फेसबुक डार्क मोडमा प्रयोग गर्ने भन्ने तरिका। अब म तपाईहरुलाई iOS अथवा आइफोनमा कसरी यो एप्लिकेसनबाट भिडियो डाउनलोड गर्ने र फेसबुक इन्स्टाग्रामलाई कसरी डार्क मोडमा प्रयोग गर्ने भन्नेतर्फ लैजान गएको छु है त। र साथीहरु, यदि तपाई iOS अथवा आइफोन प्रयोगकर्ता हुनुहुन्छ भने एप स्टोरबाट त्यही अघिको एप्लिकेसनलाई इन्स्टल गर्नुहोला, फ्रेन्डली फर फेसबुक। यो एप्लिकेसनलाई मैले पहिले नै इन्स्टल गरिसकेको छु। अब म यो एप्लिकेसनलाई ओपन गर्छु। ओपन गरिसकेपछि यहाँ हामी पहिलोचोटि यस्तो खालको इन्टरफेसमा आउन सकिन्छ आइफोनमा। र अब तपाईहरुले यहाँ एड अकाउन्टमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसैले अब म यो एड अकाउन्टमा क्लिक गर्छु। जब तपाईहरुले त्यो एड अकाउन्टमा क्लिक गर्नुहुन्छ त्यसपछि अब तपाई फेरि यहाँ यस्तो खालको होम पेजमा आइपुग्नुहुन्छ अथवा इन्टरफेसमा आइपुग्नुहुन्छ। अब हामीले यहाँ फेसबुक लगइन गर्नुपर्ने हुन्छ। पहिला म यहाँ फेसबुक लगइन गरेर देखाउँछु। त्यसपछि यहाँ पिक कलर भनेको छ, म कुनै पनि एउटा कलर चुन्छु है त। त्यसपछि म कन्टिन्युमा क्लिक गर्छु। र यदि तपाईले पासवर्ड राख्न चाहनुहुन्छ भने यसलाई अन गर्नुस्, यदि राख्न चाहनुहुन्न भने अफै रहन दिनुस्। र तपाईले टच आइडी प्रयोग गर्न चाहनुहुन्छ भने यो टच आइडीलाई अन गरिदिनुस्, नाइ भने यतिकै छोडिदिनुस्। म यहाँ अहिले केही पनि गर्दिन, म सिधै कन्टिन्युमा क्लिक गर्छु। तर यदि तपाईले चाहेको खण्डमा यसलाई प्रयोगमा ल्याउन पनि सक्नुहुन्छ। र प्रयोगमा ल्याउनु भयो भने आफ्नो सेक्युरिटी, आफ्नो सुरक्षा रहने हुन्छ। र चाहेको खण्डमा यसलाई पासवर्ड अथवा टच आइडी प्रयोग गर्न सक्नुहुन्छ। यहाँ मैले कुनै पनि आइडी प्रयोग गर्न चाहन्न, म सिधै कन्टिन्युमा क्लिक गर्छु। र त्यसपछि अब म फेरि कन्टिन्युमा क्लिक गर्छु र म फेरि इनेबलमा क्लिक गर्छु। यहाँ मैले फेसबुकको युजर आइडी र पासवर्ड राखिसकेँ। अब म लगइनमा क्लिक गर्छु। साथीहरु, यहाँ मेरो फेसबुक लगइन भइसकेको छ। अब मैले यो फेसबुकलाई डार्क मोडमा अथवा नाइट मोडमा प्रयोग गर्न चाहेको खण्डमा अघिको जुन मैले एन्ड्रोइडमा देखाएँ त्यसैगरी यो सेटिङमा गएर फेरि यो फेसबुकलाई हामीले डार्क मोड अथवा नाइट मोडमा लैजान सक्छौं। त्यसको लागि म यो सेटिङमा क्लिक गर्छु। सेटिङमा क्लिक गरेपछि यहाँ हामीले देख्न सक्छौं नाइट मोड भनेर। अब म यो नाइट मोड फिचरलाई अन गरिदिन्छु। हजुर, जब मैले यो नाइट मोड फिचरलाई अन गरेँ मेरो फेसबुक अब डार्क मोडमा आइसकेको छ। जसरी अघि हामीले एन्ड्रोइडमा देखेका थियौं त्यसैगरी अब यो iOS अथवा आइफोनमा पनि यो एप्लिकेसनको मद्दतबाट हामीले फेसबुक डार्क मोडमा लैजान सक्छौं, प्रयोग गर्न सक्छौं। यसैले तपाईहरुले पनि आफ्नो फेसबुकलाई डार्क मोडमा लैजान सक्नुहुन्छ। र यदि तपाईहरुले यो फेसबुकमा देखिएका भिडियोहरु डाउनलोड गर्न चाहनुहुन्छ भने अघिको चाहिँ तपाईले सजिलैसँग यो फेसबुकका भिडियोहरु डाउनलोड गर्न सक्नुहुन्छ। जुन कि अघि मैले एन्ड्रोइडमा डाउनलोड गरेर देखाएको थिएँ यो भिडियो। अब म तपाईहरुले फेरि यो डाउनलोड कसरी हुन्छ भन्ने देखाउन गएको छु। तपाईले यहाँ देख्न सक्नुहुन्छ डाउनलोडको चिन्ह, यो डाउनलोडको चिन्हमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ कपी लिंक, कपी टेक्स्ट, डाउनलोड भिडियो टु क्यामेरा रोल भनेर तपाईले देख्न सक्नुहुन्छ। यो अप्सनमा क्लिक गरेर तपाईले भिडियो डाउनलोड गर्न सक्नुहुन्छ। जुन कि तपाईले यहाँ भिडियो डाउनलोड भइसकेको देखिसक्नु भएको छ। यसरी तपाईले फेसबुकको भिडियो पनि यो एप्लिकेसनको मद्दतबाट आफ्नो आइफोनमा सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ। साथीहरु, यो त भयो कसरी iOS अथवा आइफोनमा फेसबुकलाई डार्क मोडमा प्रयोग गर्ने र फेसबुकमा भएका भिडियोहरुलाई कसरी आइफोनमा डाउनलोड गर्ने भन्ने कुरा। अब म तपाईहरुलाई इन्स्टाग्राममा पनि कसरी डार्क मोड प्रयोग गर्ने भन्ने कुरा देखाउन गएको छु। त्यसको लागि यो फेसबुकमा क्लिक गर्नु होला। दायाँतिर हेर्नुस् त्यहाँ एरो दिएको छ, त्यसमा क्लिक गर्नु होला। र त्यसपछि अब तपाई आफ्नो इन्स्टाग्राममा जानुपर्ने हुन्छ। यो इन्स्टाग्राममा क्लिक गर्नु होला। र तपाई पहिलोचोटि इन्स्टाग्राममा जाँदाखेरि तपाईले त्यहाँ इन्स्टाग्रामको युजर आइडी र पासवर्ड राख्न भनेको हुन्छ। तपाईले युजर आइडी र पासवर्ड राखेर लगइन गर्नु होला। र त्यसपछि तपाई आफ्नो इन्स्टाग्रामको होम पेजमा यसरी आइपुग्नुहुन्छ। र यदि तपाईले
त्यो फेसबुकलाई पहिले नै डार्क मोडमा प्रयोग गर्नुभएको छ भने इन्स्टाग्राम पनि यसरी पूर्ण रूपमा आफै डार्क मोडमा आइसकेको हुन्छ र यसरी तपाईहरुले आफ्नो इन्स्टाग्रामलाई पनि डार्क मोडमा प्रयोग गर्न सक्नुहुन्छ। एन्ड्रोइड फोनमा के हुन्थ्यो भने डार्क मोड प्रयोग गर्न लागि इन्स्टाग्रामको लागि छुट्टै फ्रेन्डली फर इन्स्टाग्राम एप्लिकेसन इन्स्टल गर्नु पर्थ्यो, तर यहाँ यस्तो गर्नु पर्दैन। सिधै एउटै एप्लिकेसनबाट हामीले इन्स्टाग्राम, फेसबुक, ट्विटरहरुलाई हामीले आफ्नो iOS अथवा आइफोन डिभाइसमा हामीले फेसबुक र इन्स्टाग्रामलाई पनि सजिलैसँग डार्क मोडमा प्रयोग गर्न सक्छौं र इन्स्टाग्रामको भिडियो डाउनलोड गर्ने तरिका पनि त्यही हो जुन कि मैले अघि फेसबुकमा भनेको थिएँ। जुन कि मैले अघि तपाईहरुलाई जुन डाउनलोड गर्ने यस्तो खालको एरो चिन्ह देखाएको थिएँ, त्यही एरो चिन्हमा क्लिक गरेर यो अथवा यो डाउनलोडको चिन्हमा क्लिक गरेर तपाईले आफ्नो फेसबुकका भिडियोहरु जस्तै इन्स्टाग्रामका भिडियोहरु पनि डाउनलोड गर्न सक्नुहुन्छ। साथीहरु, यो थियो कसरी हामीले फेसबुक र इन्स्टाग्राममा डार्क मोडको सुविधा सजिलोसँग प्रयोग गर्ने र हामीले फेसबुक र इन्स्टाग्राम, ट्विटरको भिडियो एन्ड्रोइड अथवा iOS दुवैमा कसरी सजिलोसँग डाउनलोड गर्ने भन्ने एउटा छोटो जानकारीको भिडियो तपाईहरुले आफ्नो अमूल्य समय निकालेर यो भिडियो यहाँसम्म हेरेर मलाई साथ दिनुभयो। म तपाईहरुलाई मुरी धन्यवाद दिन चाहन्छु। भिडियो कस्तो लाग्छ? भिडियो मन परे भिडियोको मुनि लाइक बटन कालो रहेको छ, यसो छोएर चाहिँ निलो पार्दिनु होला र यो भिडियोको बारेमा हजुरको मनमा कुनै पनि सुझाव सल्लाहहरु छन् अथवा मनमा कुनै पनि कुराहरु छन् भने कमेन्ट सेक्सनमा आफ्ना प्रतिक्रिया छोडे जान पनि सक्नुहुन्छ। र अन्त्यमा जाँदा जाँदै तपाईहरुका जीवनका क्षणहरु शुभ रहोस् भन्दै म यो भिडियोलाई यही बिट मार्न चाहन्छु। फेरि अर्को यस्तै सामान्य कुरामा यस्तै सामान्य जानकारीका साथ म तपाईहरुमाझ फेरि उपस्थित हुने नै छु। हस्त। जय नेपाल।